फरक सोच्ने जिन्दगीमा नौलो कुराहरु दिमागमा ल्याउने त्यो मान्छेले केही न केही परिवर्तन गर्न सक्छ आफ्नो लागि मात्र हैन समस्या पर्दा त्यो समस्याबाट अरु पनि छुटकारा पाउन भन्ने मान्छेले नै यो संसारमा एउटा फरक क्रान्ति ल्याउन सक्छ एउटा फरक क्रान्ति ल्याउन सक्छ यो धरतीमा बिरलै मान्छेले कल्पना गरेका थिए जुन कुरा त्यो कुरालाई साबित गरेर देखाइदिए बङ्गलादेशका युवाहरूले बङ्गलादेशका तीन जना युवाहरूले आज यो विश्वमा एउटा मान्छेको कन्सेप्ट थियो पब्लिक ट्रान्सपोर्टको लागि बस लगायतका ट्याक्सी लगायतका चार पाङ्ग्रे सवारी साधनहरू मात्र पब्लिक ट्रान्सपोर्टको काम गर्छन् भन्ने मान्छेहरूको जो एउटा मनोविज्ञान थियो त्यसलाई नै परिवर्तन गरेर संसारभरि यस्तो क्रान्ति ल्याउनको लागि कदम उठाए जुन कदम आज दुनियाँले वाह गरेको छ एउटा सामान्य परिवारमा जन्मेका जो उनीहरूसँग होटेलमा नाइट बस्नको लागिसम्म होटेल खर्च नभएको मान्छे आज अमेरिकाको वासिङटन डिसीमा घर बनाएर बसेका छन् ती युवाहरूले गरेको ती युवाहरूले सुरुवात गरेको एउटा बिजनेसको बारेमा तपाईँहरूलाई म भन्दैछु तपाईँहरूले आज यो भिडियोमा बताउँदैछु यो भिडियोमा त्यो बिजनेसमा उनीहरूले सुरुवात गरे अब तपाईँ हामी कसरी जोडिन सक्छौँ जुनसुकै पेसा व्यवसाय प्रोफेसन जेमा पनि हुनुहुन्छ तपाईँ जे काम गर्दै हुनुहुन्छ सरकारी जागिरी हुनुहुन्छ तपाईँ एउटा सामान्य नागरिक हुनुहुन्छ तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ जुनसुकै मान्छे पनि यो व्यवसायमा जोडिन सक्छ इन्कम गर्न सक्छ पैसा कमाउन सक्छ त्यसको बारेमा आज क्यास स्टडी सहित यो बिजनेसमा कसरी जोडिने भन्ने कुरा यो बिजनेस तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा भिडियोको अन्तिममा बताउनेछु पुरा भिडियो हेर्नुहोला र मन पर्यो भने पछाडि सेयर गर्न नबिर्सिनुहोला सब्सक्राइबको लागि चाहिँ भन्नु नै पर्दैन तिनजना युवा जो सेन एलियस सिफट अदनान फहिम सालिह यी तीन युवाहरूले विश्वमा आर्थिक क्रान्ति गर्ने त्यो प्लेटफर्म जन्माइसकेका छन् अहिले मात्र दुई देशमा यो सुचारू भइरहेको छ आगामी दिनमा योले विश्वभरि नै एउटा राम्रो सम्भावना बोकेर यो बिजनेसले निकै ठुलो मार्केट लिने सम्भावना देखिन्छ सम्भावना रहेको छ जब ती तीन युवा साथीहरू हुसेन एलियस सिफट अदनान फहिम सालिह एउटा इभेन्टबाट उनीहरू बाहिर निस्किए एउटा कुनै कार्यक्रम प्रोग्रामबाट बाहिर निस्किए जब निस्किसके पछाडि रातिको समय थियो त्यो रातिको समयमा उनीहरूलाई होटेलमा बस्नसम्म त्यति धेरै पैसा पनि नभएको कारणले होला या घर पुग्नै पर्ने त्यो कारण थियो होला उनीमाझ त्यस कारणले उनले घर जाने निर्णय गरे र त्यो इभेन्टबाट आइसके पछाडि बाहिर ट्याक्सीलाई उनीहरूले फोन गरे ट्याक्सीलाई फोन गरिसके पछाडि ट्याक्सीले एक घन्टा दुई घन्टा तिन घन्टा होइन 3.5 घन्टासम्म जब उनीहरूलाई त्यो ठाउँमा कुरायो ट्याक्सी आएन त्यस पछाडि उनीहरूले फोन गरेर आफ्नो साथीहरूलाई भने दुईजना साथीहरूलाई फोन गरे त्यस पछाडि आऊ हामीलाई यहाँबाट लगेर जाऊ हामी घर जान चाहन्छौँ फलानो फलानो ठाउँमा छौँ भन्ने कुरा भनिसके पछाडि साथीहरू आएर उनीहरूलाई त्यहाँबाट लगेर गए त्यस पछाडि जन्म भयो एउटा आइडियाको त्यस पछाडि जन्म भयो एउटा सुरुवातको अब आफ्नो गन्तव्यमा जानको लागि रातमा होस् या दिनमा आफ्नो अफिस कार्यालय जहाँ सुकै जानको लागि पनि सहज होस् भन्ने एउटा मनमा उनीहरूले त्यो कन्सेप्ट तयार पारे र त्यस पछाडि उनीहरू त्यसको लागि रिसर्चमा अगाडि बढे त्यो रिसर्चमा अगाडि बढे जब रिसर्च गर्दै गए एउटा आइडिया बनाउँथे एउटा कन्सेप्ट पुरा तयार गर्थे त्यो कन्सेप्टमा फेरि त्यति मजा आउँदैन थियो यो कन्सेप्ट सोचे जस्तो भएन भन्थे फेरि चेन्ज गर्थे त्यस पछाडि अर्को कन्सेप्ट बनाउँथे अर्को आइडिया बनाउँथे फेरि त्यो पनि भएन भनेर चेन्ज गर्थे गर्दा गर्दै गर्दा गर्दै उनीहरू निरन्तर त्यसको पछाडि प्रयास गर्दै थिए अनि
अन्तिम तिर गएर उनीहरूले अब एउटा फेसबुकको सिक्रेट ग्रुप तयार गर्यो जुन ग्रुपमा आफ्ना साथीहरूलाई एड गर्न थाले उनीहरूले साथीहरूलाई एड गरेर भन्न थाले तिमीहरूको कुनै पनि चीज कतै डेलिभरी गर्नु छ भने पछाडि त्यो सामान कतै पुर्याउनु छ ल्याउनु छ भने पछाडि हामीलाई सम्झाउनु है हामी त्यो सामान ल्याइदिन्छौ पुर्याइदिन्छौ भनेर उनीहरूले त्यो कुरा भन्न थाले आफ्नो साथीहरूलाई फेसबुकमा एउटा सिक्रेट फेसबुक ग्रुप बनाएर त्यो सिलसिला जारी रह्यो उनीहरूले साथीभाइहरूलाई जोड्दै गए फेसबुकको त्यो सिक्रेट ग्रुप बनाएर त्यसै किसिमले अगाडि बढ्दै गए त्यस पछाडि अलिअलि राम्रो नतिजा प्राप्त हुन थाले उनीहरूलाई नजिकको डेलिभरी पाउन थाले नजिकका मान्छेहरूले सामान यताबाट उता ओहोर दोहोरको लागि उनीहरूलाई खोज्न थाले उनीहरूलाई भन्न थाले उनीहरूले अलि सानो दूरीका ती डेलिभरीको काम पाउन थाले अब उनीहरूले त्योभन्दा पनि अगाडि जानु थियो त्यो डेलिभरीबाट अब राइड सेयरिङ जसमा बाइकहरूबाट साइकलहरूबाट सुरुवात गरेर मान्छेहरूलाई गन्तव्यमा पुर्याउनको लागि कसरी सकिन्छ भनेर उनीहरू दिन प्रतिदिन त्यसमा प्रयास गर्दै गए अब त्यो त कन्सेप्ट सुरु भयो अगाडि बढे काम सुरुवात भयो तर अब त्यसलाई पब्लिसिटी गर्नु थियो त्यसको बढीभन्दा बढी प्रचार प्रसार गर्नु थियो कसरी त्यसलाई पब्लिसिटी गर्ने कसरी प्रचार प्रसार गर्ने भन्ने उनीहरू त्यसको लागि प्रयास गर्न थाले र प्रयास गर्दा गर्दै उनीहरूले एउटा बङ्गलादेशमा धेरै विद्यालय विश्वविद्यालय युनिभर्सिटी भएको एक ठाउँ छ जुन ठाउँ बनानी भन्ने ठाउँ छ जहाँ धेरै युनिभर्सिटीहरू छन् त्यो ठाउँमा गएर उनीहरूले सुरुवातमा पाँचवटा बाइक थिए ती पाँचवटा बाइकहरूमा त्यो ठाउँमा पुगेर त्यो युनिभर्सिटीका जो पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू थिए ती विद्यार्थीहरूमा उनीहरूले त्यो ठाउँमा गएर भन्न थाले तपाईँहरू जुन ठाउँ पनि जानुहुन्छ त्यो ठाउँसम्म पुग्नको लागि हामी पुर्याइदिन्छौँ मात्र हामीलाई 100 टाका दिनुहोस् बङ्गलादेशको पैसा टाकामा गनिन्छ जुन 100 टाका दिनुहोस् हामी तपाईँले भनेको ठाउँमा तपाईँको गन्तव्यमा पुर्याइदिन्छौँ भनेर उनीहरूले भन्न थाले र एक दिन होइन दुई दिन होइन तीन दिन होइन लगातार 4 दिनसम्म त्यो ठाउँमा उनीहरूले ती मान्छेहरूलाई त्यस्तै कन्भिन्स गर्दै तपाईँलाई जाने ठाउँमा पुर्याइदिन्छौँ हामीलाई 100 टाका दिनुहोस् मान्छेहरूलाई सुन्दा नौलो लाग्थ्यो अचम्म लाग्थ्यो यस्तो नि हुन्छ र यो पनि हुन्छ र यी त ठग्ने ढाँट्ने हुन् यस्तो कयौँ उनीहरूको मनमा लाग्थ्यो तैपनि उनीहरूले कन्भिन्स गर्दै गए उनीहरूलाई भन्न थाले जो हुसेन एलियस थियो उनले आफ्नो निजी आफ्नो मोबाइल नम्बर आफ्नो पर्सनल मोबाइल नम्बर दिएर उनीहरूलाई मोबाइल नम्बर दिन्थे एउटा एक्सेल सिट कार्ड दिन्थे त्यसमा यति किलोमिटरबाट यति किलोमिटरसम्म जानको लागि यति पैसा लाग्नेछ भनेर त्यो किलोमिटर र भाडादर छुट्याएको हुन्थ्यो त्यो किलोमिटर र भाडादरको कार्ड सँगै आफ्नो मोबाइल नम्बर दिएर 4 दिनसम्म त्यसै गरी उनले त्यो ठाउँमा प्यासेन्जरहरूलाई बोक्दै गए त्यो ठाउँमा त्यो कस्टमरहरू बनाउँदै गए ग्राहकहरू त्यसरी ठाउँमा पुर्याउन थाले 5औं दिन पछाडि उनीहरूको मोबाइलमा फोन आउन थाल्यो तपाईँ कहाँ हुनुहुन्छ हामी यो ठाउँमा जाने हामी यो ठाउँमा जाने त्यस पछाडि अब उनीहरूले आफ्नो साथीभाइहरूलाई जोड्न थाले अब किनकि 5 जना त्यो धेरै कम थिए त्यो राइडर सेवाको लागि र उनीहरूले अब साथीहरूलाई जोड्दै गए एकपछि अर्को अर्को पछि अर्को गर्दा गर्दै बङ्गलादेशमा छोटो समयमा 2015 खोलेको 2016 पुग्दाखेरि उनीसँग 1,00,000 बढी बाइकहरू जोडिसकेका थिए जब त्यो बिचमा उनीहरू म्यानुअल प्रोसेसबाट अगाडि बढ्दै थिए उनीहरूसँग त्यस्तो डिजिटल प्लेटफर्म थिएन मान्छेहरूलाई कार्ड दिने हातले नै त्यो एक्सेल सिट दिएर किलोमिटर यहाँसम्म जाने यति पैसा लाग्ने भन्ने त्यसरी उनीहरूले दिन्थे र त्यो दिइसके पछाडि जब फोन आउँथ्यो फोन आइसके पछाडि त्यो ठाउँमा जान्थे त्यस पछाडि उनलाई अब एउटा एपको जरुरत थियो एप डेभलप गर्ने मान्छेसम्म थाहा थिएन उनीहरूलाई र उनीहरूलाई त्यति जानकारी पनि थिएन र लगानी पनि थिएन तिनीहरूले अब मान्छेहरूलाई सोध्दै अध्ययन गर्दै रिसर्च गर्दै सोधेरै सोधेको भरमा एउटा एपको लन्च गरे 2016 जब उनीहरूले एप लन्च गरे त्यस पछाडि डिजिटल प्लेटफर्ममा आए अनि
पठाओले आफ्नो रफ्तार सुरुवात गर्यो एउटा पटरीमा आयो आफ्नो लिप बनायो आफ्नो एउटा मार्केट बनायो अनि दिन प्रतिदिन गर्दै पठाओले यसरी सुरुवात गर्न थाल्यो र बङ्गलादेशमा उनीहरूले लाखौं मान्छेहरूलाई त्यसका राइड शेयरिङका बिजनेसमा प्रत्यक्ष इन्भल्भ गराए र दशौं लाख मान्छेहरू त्यसमा एक्टिभ भए त्यसका ग्राहकहरू बने त्यही क्रममा यो पठाओले त्यस पछाडि निकै राम्रो बङ्गलादेशका चार सहरहरूमा राम्रो मार्केट लियो बङ्गलादेशका चार सहरहरूमा पहिला यिनीहरूले त्यसमा एक्सपेरिमेन्ट गरे र सफल भए राम्रो किसिमले यो बाइक राइड सेयरिङलाई र सँगसँगै फुड डेलिभरीलाई पनि सँगै लगेर यिनीहरू अगाडि बढे बङ्गलादेशमा सफल भयो यस्तै मोटिभेसन भिडियो बिजनेस सम्बन्धीका भिडियोहरू र नवला नवला जीवन लाइफ सम्बन्धीलाई कोचिङ गर्ने भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला छेउमा रहेको घन्टी दबाउनुहोला र अर्को कुरा एउटा खुसीको खबर तपाईँहरूलाई हाम्रो अर्को मोटिभेसन क्वाइट सहित भएको भिडियो भ्यालु लेभल स्पिच भन्ने एउटा अर्को च्यानल छ जुन च्यानल यो डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ जहाँ तपाईँलाई मोटिभेसनको आगो बाल्ने तपाईँको जीवनमा प्रत्येक दिन तपाईँलाई यस्तो लाग्नेछ कि ती भिडियो सुनि हेरिसके पछाडि म हिमाल पगाल्न सक्छु पहाड तोड्न सक्छु समुद्र नाग्न सक्छु यस्ता कन्फिडेन्टहरूले भर्ने प्रत्येक दिन जिन्दगीमा अगाडि बढ्नको लागि घाँस बाँस कपास जिउनको लागि चाहिए जस्तै सफल हुनको लागि मोटिभेसनको आवश्यकता हुन्छ त्यो च्यानलमा तपाईँहरूले त्यस्ता भिडियो पाउनुहुनेछ प्लिज गएर त्यो भ्यालुएबल स्पिचलाई पनि तपाईँ सब्सक्राइब गरेर त्यसमा जोडिन नबिर्सनुहोला र भिडियो सेयर गर्नुहोला यसलाई पनि जसरी माया गर्दै हुन्छ यसै गरी माया गर्दै जानुहोस् यो भिडियो पहिलो क्यास स्टडी हो जो पठाओको बारेमा सम्पूर्ण कुराहरू डिटेल खोलेर र यहाँसम्म गएर अन्तिममा यसको सम्भावना सहित भविष्यमा आउने नेपाली भाषामा बनाएको पठाओको पहिलो भिडियो यो कयौँ मान्छेलाई पठाऊ भन्ने थाहा पनि छैन त्यो उहाँहरूसम्म पुर्याइदिनको लागि प्लिज एउटा सेयर नबिर्सनुहोला धेरै मेहनत गर्छु यो फ्री भिडियो तपाईँहरूमा पुर्याउनको लागि हस् त नमस्ते।